heavy rainfall in this part of the world. Told you. यो डिश नेपाल त क्या गजब रहेछ च्यानलहरु पनि एकसेक राम्रा पिक्चर कस्तो क्लियर रियलै भइराछ त अब छिट्टै बुकिङ गरी डिश नेपाल सुपर स्कीममा भाग लिनुहोस् र पाउनुहोस् किया पिकान्टो कार अनि थुप्रै होन्डा साइन बाइक जित्ने मौका डिश नेपाल क्लियर छ रियल छ